परेकी छु दङ्गबाट किन यति बोल्न मन लाउँछ किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग मेरो माया छौ कति असल सधैँ मेरो दिलभित्र बसल परेको छु दङ्ग किन यति बोल्न मन लाउँछ किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग काठमाडौँ आएपछि जति पनि गीतहरू भएको छन् नि यस्तै लभ स्टोरी खालका छन् के रिस उठ्दैन कहिले के लभै छैन कोहीसँग अब गाउँदाखेरि फिल्डमा गाउँ एकदम लभ परिरहेको छ फिल्डमा गाउनु त्यो कसरी ल्याउने फिल्म के भनेपछि गाउने बेला फिल्ममा गाऊ लभ परे जसरी गाऊ भनेर भन्छन् त्यस्तो लभ परेको छैन त्यो फिल ल्याएर गीत गा भन्छन् आन्न आउनु त आउँछ कसो तसो निकाल्नुपर्छ अहिले त गाह्रो भयो बल गरेर निकाल्नु पर्छ त्यो फिल गाह्रो छ एकदम हाँसी हाँसो गरेर गाएपछि बल्ल फिल आउँछ न मलाई पहिलो कुरा नै उहाँको आवाजले नै मन जित्यो भिडियोमा हेरेर आवाजले मलाई मन छोएर नै मैले मेरो गीतमा बाबुसँगै काम गर्न पाए हुन्थ्यो भनेर बाबुलाई जोडेको हो होइन हम सिंगम कहती हुई अब देख सकते यूट्यूब में जाके देखिए ठीक है सानो यूट्यूब चैनल से एकदमै ठुलो भयङ्कर घर त अब गाह्रो छ अहिलेको यो परिस्थितिमा होइन मान्छेहरू धनी कमाउनेहरूले पनि घर बनाउन अलिक गाह्रै छ झन् अब सहयोग सङ्कलन गरेर ठुलो घर होइन सानो बास बस्न मिल्ने उहाँहरूको आफ्नो भनेको आफ्नै हुन्छ चाहे त्यो जतिसुकै भित्र छिर्ने बेलामा ढोकामा ठोक किन नलागोस् होइन तर आफ्नो भनेको आफ्नै हुन्छ त्यो कारणले भाइको घर बनाउने अभियानमा सबैजनाले साथ दिनको लागि अनुरोध गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट 10,000 रुपैयाँ चाहिँ म भाइको यो घर बनाउने अभियानमा मेरो तर्फबाट सहयोग गर्न चाहन्छु आजभोलि क्यास बोक्ने चलन छैन होइन त्यो भएर म हजुरको क्युआरमा एकछिनपछि नै हाल्नेछु थ्याङ्क यू सबैजनालाई अनुरोध गर्न चाहन्छु भाइको घर बनाउने अभियानमा सबैले साथ दिनुहोला मेरो माया छौ कति असल सधैँ मेरो दिलभित्र बसल परेको छु दङ्ग किन यति बोल्न मन लाउँछ किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग यही हो मेरो एक मात्रै रहर तिमीसँगै घुम्ने गाउँ सहर परेकी छु दङ्ग किन यति बोल्न मन लाग्छ किन यति हाँस्न मन लाग्छ मलाई तिमीसँग कस्तो राम्रो सबैलाई सुहाउने के परेको छु दङ्ग किन यति हाँस्न मन लाग्छ किन यति बोल्न मन लाग्छ घर गएर आमालाई सुनाइदिन्छ गीत किन किन आमालाई सुनाउने अरूलाई सुनाउने मान्छे छैन त्यस्तो अब लभलाई सुनाउने अब छैन आमालाई बुवालाई सुनाउँछ हे जालहारीले जाल हान्दै गयो पारी गार गएपछि फर्किँदैनन् यस्ता दिन बार घाँसै काटौँ खोलिदो भाना हाँस्दै खेल्दै गयो जोबाना घाँसै काटौँ खोलिदो भाना हाँस्दै खेल्दै गयो जोबाना अरे हाँस्दै खेल्दै गएको जोबाना हो अब गीत सिर्जना गर्ने मान्छेले कोही न कोहीलाई त सम्झेरै लेख्ने हो मैले चाहिँ यो गीतहरू लेख्ने बेलामा चाहिँ एकचोटि उसलाई पनि सम्झाएको थिएँ हाम्रो विवेक र सिर्जनालाई पनि सम्झाएको थिएँ यो गीत लेख्दा चाहिँ अरूलाई ढाँटेको होइन यो गीत लेख्दा मलाई चाहिँ त्यस्तो भएको थियो मलाई सिर्जना सुवेदी र विवेक पङ्गिनीको त्यो प्रेम कथा साँच्चीकै सबैलाई हर कोहीलाई थाहा छ आज त्यही सिर्जना सुवेदी र विवेक पङ्गेनीको त्यो अधुरो प्रेम कथालाई टपक्क टिपेर यहाँ गीत मार्फत प्रस्तुत गर्नुभएको रहेछ
तपाईँ प्रेममा नपरे पनि कसैको प्रेमिल जोडीलाई देखेर चाहिँ गीत बनाउनु भएको रहेछ। आहा तिमीले क्या मिठो बात मार्छौ, बातै बातमा झमकै रात पार्छौ, परेकी छु दङ्ग किन यति बोल्न मन लाउँछ, किन यति हाँस्न मन लाउँछ मलाई तिमीसँग। सुनिरहँ लाग्ने गीत बनाएको छ होइन। विशेष गरी विवेक पङ्गेनी र सृजना सुवेदीको कथामा आधारित भएर पनि होला अब यो गीत दर्शकहरूको मनमा त्यो बस्न सफल हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। अनि भाइ तिमीलाई दिदी टिका सानुसँग जोडिएर जुन यो गीत गाइरहँदा गीत रेकर्डिङ गरिरहँदा कस्तो लागिरहेछ? एकदम खुसी लागेको छ होइन। हजुर यस्तै नाच्ने गाना हो, अब नाच्न पनि आउँदैन त्यस्तै केही छैन। गीत गाउँदाखेरि एकदम सजिलो भयो, सजिलो गीत रहेछ, सजिलो लाग्यो एकदम। नत्र गाह्रो भइदियो त टाइम लाग्ने हो। हजुर धेरै टाइम लाग्ने, छिट्टै सिद्धियो, राम्रो लाग्यो एकदम। हो दिदीले बनाएको यो गीत कस्तो लाग्यो बहिनीलाई? यो गीत आफैमा एकदमै प्रेमिल गीत छ दाइ, एकदमै शब्दमा राम्रो छ, माया प्रेमको भाव छ। त्यही माथि हाम्रो विनोद भाइले एकदमै मिठो गाउनुभयो। अब हामी त जसो तसो दोहोरी मात्रै गाउने मान्छे, स्वर त्यति मिठो नभए पनि भाइसँगको सहकार्यले एकदमै खुसी लाग्यो होइन। बहिनीको स्वर पनि कति मिठो, टिका सानुले जस्तै बहिनीले पनि मिठो गाउनु रहेछ भन्छन् नि त दर्शकहरूले, त मिठो मन पराएको छ नि बहिनीलाई पनि। हजुर धन्यवाद। किनभने यो फिल्डमा त बहिनीले पनि त धेरै वर्ष भयो नि त है, मिहिनेत दुःख गरिरहेको।